हेलो एभ्रिवान, म प्रणव चौधरी। हामी CorelDrawको सिरिज स्टार्ट गरेको छौँ र CorelDraw अन्तर्गत हामी टुल बारहरू युज गर्न सिक्दैछौँ, टुल्सहरू। र आज लास्ट टुल छ हामीसँग CorelDrawको मेस टुल, जुन हामी कसरी युज गरिन्छ युज गर्न सिक्छौँ र एउटा कम्पिटिसन पनि गर्छौँ हामी, डिजाइन कम्पिटिसन। ओके, लागौ कम्पिटिसन टर्मिनल। ओके, म एउटा न्यू डकुमेन्ट क्रिएट गर्छु। न्यू डकुमेन्ट, ओके। न्यू डकुमेन्ट दिइसकेपछि इक्जाम्पलको लागि म यहाँबाट एउटा रेक्टेङ्गल लिँदैछु, यस्तै ल स्क्वायर लिन। र यो स्क्वायर बनाइसकेपछि हामीसँग टुल बार अन्तर्गत लास्ट टुल चाहिँ यो मेस टुल, सर्टकट की एम मेस टुल। र त्यति गरेपछि यहाँनिर यो ग्राफ बनाइरहेको छ। यो जुन पोइन्ट देखिरहेको छ यो नोड होइन, यो भनेको यसमा हामी कलर राख्न सक्छौँ। छुट्टा छुट्टै यो नोडमा छुट्टा छुट्टै कलर राख्न सक्छौँ। जस्तै यो नोडमा कुनै कलर भर्नु पऱ्यो भने त्यसलाई सेलेक्ट गर्छौँ हामी पहिला। र मानव यो ब्लू कलर छ यो आरडिएमएल, त्यस्तै गरी यसमा छुट्टै कलर, यो नोडमा यसरी, अनि यसमा छुट्टै यसरी, अनि यसमा छुट्टै सेलेक्ट, र यसमा यो कलर फिल गरिदिएँ मैले। यसरी हामी छुट्टा छुट्टै कलर भर्न पऱ्यो भने यसरी सेलेक्ट गर्दा नै हुन्छ यो यसरी होइन। र यसमा हामी यसरी कलरहरू चाहिँ फिल गर्न सक्छौँ। अब यो यसरी काम गर्छ, यो मेस टुलले हामी थाहा पाएको हो है। र यसमा पनि यो रेड फिल गरिदिएँ, दुईवटा रेड भएको है। यसमा यो क्लिक गरिदिएँ, दुईवटा त्यही भएको फेरि यो हान्थ्यौँ। यसमा अर्को हान्थेन, यसमा चाहिँ यो फिल गरिदिएँ यसरी। यो छुट्टा छुट्टै कलर भन्न सक्छ यसरी। अब प्लस यसमा हामी डाइरेक्ट अब यो जम्मा दुईवटा यसरी मात्रै 2x2 कलर मेन्टो बनेको छ, यसलाई थप्नु पऱ्यो भने हामी यहाँबाट चाहिँ थप्न सक्छौँ। यसरी कति थप्ने हो, र यताबाट पनि यसरी कलरमै थप्न सक्छौँ। र यो प्रत्येक नोटमा अरू हामी कलरहरू थप्न पनि सक्छौँ, या भने कलरलाई अझै स्मुथ पनि भन्न सक्छौँ। अब हेर्ने भने हाम्रो कलर यसरी एकदम स्मुथ एउटा ग्रेडियन्ट बनेर पनि सकेको छ नि होइन। यसरी ग्रेडियन्ट बनाउनको लागि पनि युज गर्न सक्छौँ हामी मेस टुललाई। र यहाँनिर अरू पनि थुप्रै अप्सनहरू दिइरहेको छ, जुन कि हामी यो सबै सेप टुलमा सिकिसकेको छौँ। त्यही हो सबै अप्सनहरू कसरी काम गर्छन्। हामी सेप टुलको भिडियो हेरेको छैन भने माथि आइबाट आउँछ, त्यहाँ किन गएर हामी त्यो भिडियो किन गएर हेर्न सक्छौँ यो कसरी काम गर्छ यिनी अप्सनहरू। ओके, र अर्को चाहिँ यहाँनिर फ्री ह्यान्ड भनेको हामीले यसलाई फ्रीली सिलेक्ट गर्न सक्छ। यसरी कुन कुन सिलेक्ट गर्ने, कुन कुन छोड्ने, यसरी फ्रीली यसरी सिलेक्ट गर्न पऱ्यो भने फ्री ह्यान्ड दिन सक्छौँ। र यहाँबाट यदि यो रेक्टेङ्गुलर चुज गरिदियो भने चाहिँ रेक्टेङ्गलमा यसरी सिलेक्ट हुन्छ, यसरी फ्रीली सिलेक्ट गर्न मिल्दैन। र यो सेलेक्ट गरिसकेपछि यसमा हामीले आफूले चाहेको कलर फिल गर्न सक्छौँ। ओके, यस्तै काम गर्छ यो मेस टुल थाहा पाउने हामी। र यसको युज गर्दै हामी एउटा डिजाइन बनाउन सक्छौँ। डिजाइन बनाएर हेरौँ कि नभएर ल एउटा मेस टुल मैले लिएँ र यसमा ट्राई गरौँ के भन्नु रहेछ है। यस्तै धेरै नोट भयो फेरि यसमा कलर भन्दा 12 बज्छ हाम्रो फर्म भयो मैले है, थोरै थपिदिएँ यस्तै। र म यहाँबाट यो फ्री ह्यान्ड लिएँ, त्यसपछि यहाँबाट स्टार्ट गरेँ मैले यो जुन यहाँबाट भित्र यसरी मैले सिलेक्ट गर्दैछु यसरी। र यहाँबाट बाहिर आएर यसरी पुरै फेरि बाहिर गएँ, यो छेउको मात्रै सिलेक्ट भयो। र भइसकेपछि यसमा म फिल गर्दैछु, मानौँ कि यो कलर फिल गर्दैछु। अनि त्यसपछि अब यताको भित्रकोमा यो ठिक छ, यतिकै छोडिदिएँ, यता यो ठिक छ हो क्या। र यता साइडमा म अर्को कलर फिल गर्दैछु, यहाँनिर यति एरियामा चाहिँ म फिल गरिदिन्छु। कुन कलर भनेपछि यो कलर नन ब्याक यसरी। अनि फर्स्ट अर्कै देख्छु। अब यो थोरै यसमा यो बढाइदिउँ न, अब यसलाई थोरैमा इन्क्रिज गरिदिन्छु यहाँबाट, त्यहाँमै इन्क्रिज गरिदिन्छु। अलिकति स्मुथ भइहाल्छ। एउटा स्फियर जस्तो देखिन्छ नि होइन, गोलो जस्तो देखाएको छैन यो, आउटलाइन मैले हटाइदिएँ यसरी राम्रो छ किन। अब विभिन्न किसिमका त्यो फ्रुट्सहरू बनाउन सक्यौँ, जस्तै म्याङ्गो बनाएर त्यसमा रियलिस्टिक कलरहरू भर्न सक्यौँ। कस्तो कस्तो कलर हुन्छ नि, त्यो पाकेको आँपमा हल्का काँचो जस्तो पाकेको जस्तो हुन्छ नि, त्यो कलरहरू अब फिल गर्न सक्यौँ। म्याङ्गो बनाउँ कि आफै बनाउने, अलिक सस्तो बनाउँ न त, हामी ट्राई गरौँ न त, बन्छ कि नै हाम्रो हामबाट बन्छ कि नै होइन। गाह्रो छैन, यसरी एउटा गोलो बनाइदिउँ, त्यसपछि सेट फुलिदिउँ, फनबाट कल गरौँ र यो पोइन्टलाई मैले यहाँ क्लिक गरेर होइन, त्यसपछि यो पोइन्टलाई क्लिक गरेर
यसलाई म हटाइदिएँ यो पोइन्ट डिलिट गरिदिएँ मैले जस्तै क्लिक गरेर मैले स्टडी गरिदिएँ र फेरि क्लिक गरेर मैले यस्तै कर्भ भएर यस्तै ठुलै भित्र तानिदिन्छु यस्तरी यतिको चल्छ हामीलाई यता बढिरहेको छ जस्तै म यहाँ क्लिक गरिदिन्छु है यता नबढोस् यता मात्रै बढोस् यस्तै यो त यति सुधार्नु पर्यो यसलाई है हामीले यस्तरी यहाँबाट थोरै माथि सुधारिदिन्छु हुन्छ अब देखाएको छैन चलेगा होइन चलाउने त हो नि कि नै अब मेहनत गर्ने भए राम्रो बन्छ क्यारे मैले मेहनत गरेँ चलाउने पर्दैन ओके यो बनाइसकेपछि मेस्टेड दिएँ मैले र यहाँनिर अब हामीले यसलाई इन्क्रिज गर्दैछ यस्तरी कति इन्क्रिज गर्ने भयो यस्तरी अब जति धेरै जति डिटेलमा हामी कलर गर्न सक्यो त्यति रियलिस्टिक देखिन्छ फेरि यो अब यो छेउछेउमा फेरि अब यहाँनिर कस्तो कलर हाल्ने कस्तो हुन्छ यो छेउछेउमा याद छ हामीलाई यो छेउको कलरमा चेन्ज गर्दै यस्तै ल छेउको कलरमा चाहिँ म डार्क यो फिल गर्थेँ डार्क ओरेन्ज यो ठिक हुन्छ होइन यो ठिक हुन्छ अनि यता अब पाकेको हो भनेपछि यहाँनिर पाकेको कलरको लागि चाहिँ येल्लो कलर फिल गर्नु पर्यो यहाँनिर येल्लो कलर पुरै पाकेको वा र यहाँनिर थोरै काँचो भइदियो होइन यहाँनिर भएको भएर चाहिँ यहाँनिर चाहिँ अरे फ्यान यस्तै सेलेक्ट गरेर थोरै यहाँ ग्रिन कलर गर्दैन धेरै ग्रिन भइगयो यत्तिको ग्रिन होइन थोरै काँचो छ कि यहाँनिर यस्तो यहाँनिर पाकेको छैन यस्तो धेरै काँचो भइगयो होइन र यता ओहो यस्तै होइन र यता साइडमा थोरै के हाल्न सक्छ अलिकति अझै ग्रिन यस्तो बोट ग्रिनमा हाल्छ थोरै यस्तो डिसेलेक्ट भएको हो माई गड जस्तै सेलेक्ट गर्नु पर्यो पहिला है हामीले यस्तरी सेलेक्ट गरेर अनि यो कलर बाम परे सुहाउँदैन त्यहाँनिर अझै पाकेको यहाँ पनि अझै यो येल्लो कलरको अझ थोरै डार्कको हेरेर हालिदिनु पर्यो हामीलाई लगभग 50 पुग्यो थोरै चेन्ज भयो बाछुमा जस्तै यो धेरै टल्किरहेको छ यहाँनिर अन गरिदिन सक्यो हामी यो सुहाउँदैन नि त यस्तै यहाँनिर बिग्रियो है यो यहाँनिर सुहाएन अब यसलाई मिलाउनु पर्यो हामीले यस्तरी यो अलिकति किराले खाएको आफूहरू भयो कता किराले खाएको छ कता होइन यस्तरी होइन थोरै यसलाई बढाइदिउँ अब इन्क्रिज गरिदिनु सक्दैन अनि अलिकति रियलिस्टिक स्मुथ भइहाल्छ त्यसको आउटलाइन हटाइदिउँ ल यहाँबाट यसरी हामी यो डिजाइन गर्न सक्यौँ मेस टुलले है कुरो बुझ्यो आइडिया त आयो नि होइन कसरी काम गर्छ भन्ने ओके यो थाहा पाउने मेस टुल युज गर्दै र आज हामी के गर्दैछ भनेपछि है म एउटा लोगो दिएको छु सबैजनालाई कुन लोगो भनेपछि यो टाइमको लोगो यो लोगो हेरेर हामीले है यो जुन लोगो छ यो हेरेर हामीले सबभन्दा कम समयमा सबभन्दा राम्रो कसले बनाउँछ टाइम हेरेर हामी बनाउँछौँ आज र जो सबभन्दा कमसँग सबभन्दा राम्रो बनाउँछ त्यसको नाम अनाउन्समेन्ट हुन्छ आज कतो साइट होइन ल हो त्यसो हो भने अब यसको हामी ल फोटो खिच्छौँ मोबाइलले म ग्रुपमा अपलोड गरेको छैन फोटो खिच्ने र गएर यसलाई बनाउने म भिडियो रेकर्ड पनि गर्छु अहिले सबैको ओके किप वाचिङ किप प्र्याक्टिस थ्याङ्क यू